तिजको दिन माइत जानु, छर छिमेक जम्मा भई नाचगान गर्नु राम्रो कुरा हो। तर धार्मिक र सांस्कृतिक परम्परामा विचलन भित्रिएपछि अहिले सरकारले नै फजुल खर्च, तडक भडक र देखासिकी गर्ने विकृति रोक्न पहल गरेको छ। किनकि तीज आध्यात्मिक पक्षसँग जोडिएको पर्व हो। साधना, पूजा आजा, व्रत, मनोरञ्जन र फुर्सदिलो उत्सवका रूपमा लिइने तीजको अवसरमा परिवारका सदस्य तथा छिमेकीहरू जम्मा भएर मनोरञ्जन गरिन्छ। यही मौकामा मेला तथा उत्सव गरेर तीजलाई व्यापार व्यवसाय गर्ने अवसरका रूपमा सदुपयोग गर्ने क्रम पनि बढेको छ। विगत 12 वर्ष अगाडिदेखि हामीले तिज मेला, तिजलाई तिज यो जुन मेला छ त्यस तिजलाई जुन चाडपर्व, यो तिज नेपालीहरूको महान चाड हो, यसलाई लक्षित गरेर हामीले यो एक्जिबिसन वर्षैपछि गर्छौँ। र यो वर्ष पनि हामीले तिज मेला तथा अन्तर्राष्ट्रिय व्यापार मेला भनेर चाहिँ इन्टरनेसनल यो बङ्गलादेश, पाकिस्तान, इन्डिया अनि भारतबाट चाहिँ हामीले समावेश गराएको छौँ। उहाँहरूको पनि यो तिज मेलालाई लक्षित गरेर तिजलाई चाहिने जति पनि सामग्रीहरू छ त्यसलाई यहाँ चाहिँ प्रदर्शन गरेर सबै सामग्रीहरू उपलब्ध हुने गरी यो हामीले प्रदर्शनी राखेका छौँ। तिजमा खुलेर नाच्दा मनभरि गुम्सेका सम्वेक भावना उकुस मुकुस विसर्जन हुन्छ र भावना स्वस्थ हुन्छ भन्ने विश्वास रहिआएको छ। विशेष गरी असार साउनको रोपाई सिद्ध्याएर तिजको मौका पारी टाढा टाढाबाट छोरी चेली माइत गई मिठो मिठो खाई आराम गर्ने परम्परागत मूल्य र मान्यता यो पर्वसँग जोडिएको छ। तर हिजो आज महिलाहरू तिजलाई देखासिकी तडक भडकका रूपमा सिको गर्न थालेका छन्। यो अवस्थामा समय परिवर्तनको क्रमसँगै तिजलाई फरक तरिकाबाट मनाउने बारे सोच्नु आवश्यक छ। तिज अब यो परम्परागत समयदेखि हिन्दूहरूको महान पर्व, नारीहरूको तिज पर्व, यसपटक पनि विगत वर्षहरूमा जस्तै व्रत बस्ने, शिवजीको मन्दिर जाने, पूजाआजा गर्ने, दिदीबहिनीहरू भेला हुने, नाचगान गर्ने, रमाइलो गर्ने, यसरी नै आफ्नो दुःख सुख साटासाट गर्ने, माइती घरमा जम्मा हुने, यस्तै योजना छ। पहिला चाहिँ हो भने एउटा दर खाने दिन मात्रै जम्मा भएर अघिल्लो दिन आइथ्यो होइन। अहिले चाहिँ साउनदेखिको सबै अब दाजुभाइहरूको घरमा मामाली सबै ठाउँमा बोलाउँछन्, त्यसमा अब मिलाएर समय मिलाएर जाने हो। अब अहिले त दाजुभाइहरू पनि समूह हुन्छन्, सबैजना बसेर रमाइलो गर्छौँ। वर्ष दिनको चाड आयो तिज बरीले भन्दै नाच्दै गाउँदै रमाउँदै हामीले त्यसरी चिज मनाउँछौँ। पहिला बढीमा 2-3 दिनसम्म मनाइने तिज हिजो आज महिना दिन अघिदेखि नै सुरु हुने गरेको छ। तिज देखासिकी तडक भडक अनि शरीरलाई शास्ति दिने पर्व बन्न थालेको छ। तर सामाजिक तथा पारिवारिक सद्भावको सेतु यस्ता पर्वलाई परिवारबीच भेटघाट, आत्मीयता बाँड्ने, तनाव विसर्जन गर्ने दिनको रूपमा मनाउनु राम्रो हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।